Institute of Science and Technology, Trivandrum University, Nepal. PhD supervision at IoST. IoST मा हामीले हेर्यौं भने धेरै पहिलेदेखि नै 1969 देखि नै PhD कम्प्लिट भएको देखिन्छ र लगभग यो 50 वर्ष नागिसकेको छ PhD supervision को हिस्ट्री. So at present this is the matrix, this is the donut diagram. Running PhD is about 63%, PhD completed about 30%, 31%, and PhD under evaluation stage is about 6%. भनेको यो दौरानमा 50 वर्षको दौरानमा 700 PhDs हरु IoST मा इनरोल भएका छन्. त्यसमध्ये 31% almost 31% already awarded, 63 underway, 6% under processing at the final stage. यसरी भएको देखिन्छ. यसको बारेमा कतिवटा PhD सकिए, पहिलो PhD कुन थियो, त्यसपछि क्रमशः दोस्रो तेस्रो हुँदै त्यसको लास्ट 5 इयर्स मा कसरी कुन रेटमा अगाडि बढिरहेछ, त्यो सबै कुराको डिस्कसन हामी अर्को एउटा भिडियोमा हामी राख्छौं. आज हामी चाहिँ सुपरभिजनमा कन्सन्ट्रेट हुन्छौं. PhD सुपरभिजन भनेको के हो, अहिले ग्लोबली PhD सुपरभिजनको ट्रेन्ड कस्तो छ, सुपरभाइजरहरु मा के क्यापेबिलिटी भएको हुँदा रहेछ, त्यो कुरा हामी आज डिस्कस गर्छौं. मैले यो स्लाइड पनि शेयर गरे. 1969 मा IoST मा अथवा त्रिभुवन युनिभर्सिटी मा PhD अवार्ड भएको साइन्स एन्ड टेक्नोलोजी मा 1969 मा पहिलो पटक हो. So Yasyan Suvani is the first who completed PhD under IoST in mathematics, PhD in math, entitled दिया छ. त्यस्तै सेकेन्ड मा शिवशंकर सिंह जियोलोजी 1970. त्यसपछि 5 वर्ष पछाडी केमिस्ट्रीमा बिनु लोहनी उहाँ थर्ड हुनुहुन्थ्यो. यसैगरी डिफरेन्ट डिसिप्लिनमा हामी गएर हेर्यौं भने 2016 मा बायोटेक्नोलोजीमा सबभन्दा पहिले PhD गरे 2016 मा गर्नुभएको रहेछ रञ्जन कोइराला. त्यसै त्योभन्दा अगाडि PhD कम्प्लिट गर्नुहुने बटनीमा प्रयागमान फान्जु, फिजिक्समा केदारनाथ बराल, भरतमणि पोखरेल माइक्रोबायोलोजीमा, प्रमोद कुमार ठाकुर जियोलोजीमा, हाइड्रोलोजी मेट्रोलोजीमा लोचन प्रसाद देवकोटा, स्ट्याटिस्टिक्समा शम्भु प्रसाद, फूड टेक्नोलोजीमा धनबहादुर कार्की, त्यसै इन्भाइरोन्मेन्ट साइन्समा दिल कुमार लिम्बू ले यसरी पहिलो PhD यी विषयहरुमा यसरी 1969 मा स्टार्ट भएर र अहिले पनि कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीमा फर्स्ट PhD आउन बाँकी नै छ. र यो PhD हरुको हाम्रा स्टुडेन्टहरुको PhD स्टुडेन्ट IoST को कस्तो ट्रेन्ड थियो र टोटल अहिलेसम्म सकेका PhD मोर देन 200 सबै PhD को टाइटलहरु पनि डिस्कस गर्ने र त्यो रिसोर्सेसहरु कहाँ अवेलेबल छ त्यो कुरा पनि डिस्कस गर्नेमा अर्को हामी भिडियोमा आउँछौं. आज चाहिँ सुपरभिजनमा कन्सन्ट्रेट हौं. PhD सुपरभाइजर्स कस्ता खालका हुन्छन् र सिलेक्सन प्रोसेसमा स्टुडेन्टले सुपरभाइजर सेलेक्ट गर्दा अथवा सुपरभाइजर मनमा नै सुपरभाइजर यस्तो हुनुपर्छ भन्ने खालको एज्युम गर्दाखेरि के वर्कआउट गर्नुपर्ने हुन्छ. Not only for PhD, also for the master's thesis, I should say this. र त्यसपछि के सुपरभिजनसँग रिलेटेड कुराहरु, सुपरभिजन पेडागोजी, यी कुराहरु हामी आज शेयर गर्छौं. एउटा एकदमै इम्पोर्टेन्ट ब्लगको रूपमा आएको थियो डिफरेन्ट टाइप्स अफ PhD सुपरभाइजर, हाउ टु चुज योर योदा, कसरी चुज गर्ने भनेर यो डरहम युनिभर्सिटीको PhD स्टुडेन्ट क्रिस्टिन उहाँले कम्प्लिट गर्नुभयो. PhD 16 मा सुरु गर्नुभएको थियो, 2016-21 मा कम्प्लिट गर्नुभयो र त्यो पिरियडमा उहाँले प्यारलली यो स्टडी पनि गर्नुभयो डिफरेन्ट काइन्ड्स अफ सुपरभाइजर र यो
ब्लगमा आएको कुरा पछि राइटअपमा पनि गयो र यो एकदमै मोस्ट पपुलर राइटअपमा आउँछ। उहाँले सुपरभाइजरलाई 5 वटा डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गर्नुभएको थियो। एउटा चाहिँ टफ टायरन्ट, एकदमै तानासा टाइपको अथवा जे गर्न खोजेको त्यही गराउने, स्ट्रिक्ट, फोकस्ड, यस्तो खालको। त्यस्तै अर्को जिनियस टाइपको सुपरभाइजर, भेरी बिजी एन्ड इम्पोर्टेन्ट, फ्रेन्डली बट डिस्ट्र्याक्टेड एन्ड अल ओभर द प्लेस, enthusiastics but inexperienced, यस्तो खालको 5 वटा क्याटेगोरीमा सुपरभाइजर हुन सक्छन् भनेर क्लासिफाई गर्नुभएको छ। यसमा 1 by 1 जाउँ। यो एक खालको सुपरभाइजर एकदमै स्ट्रिक्ट, तर उहाँ क्लासिक, प्रोडक्टिभ एन्ड फोकस्ड, एकदमै आफूले के कुरा गर्ने त्यसमा भेरी फोकस्ड, नो एक्ज्याक्टली वेयर यु आर। उहाँले जान्नुहुन्छ तपाईँ कुन स्टेजमा हुनुहुन्छ है। भेरी स्ट्रिक्ट, रुटिन एन्ड डिमान्डिङ, जहिले पनि कुरा खोजिरहनुहुन्छ नयाँ कुरा है। अब यो एकदमै भेरी गुड स्कुलिङ हो यो खालको सुपरभाइजर, तर पनि त्यसलाई यो टायरन्ट भनेको यो खालको तानाशाही जस्तो त्यही बााउन्ड्रीभित्र रहनुपर्ने त्यो खालको देखिन्छ। एक खालको सुपरभिजन यस्तो खालको हुन्छ जुन हामी पनि हाम्रो पेरिफेरीमा देख्छौँ। दि जिनियस, केही जिनियसहरू हुन्छन् एज अ सुपरभाइजर, ओसन अफ नलेज विथ क्लेभर वर्ड्स, ब्रोड विथ अफ नलेज, धेरै नलेज छ, धेरै कुराहरू उहाँको मिटिङमा नै धेरै कुराहरू दिनुहुन्छ। उहाँले थोरै सुन्नुहुन्छ, तर तपाईँको कुरा थोरै सुन्नुहुन्छ, दिन त दिनुहुन्छ, तर तपाईँको काममा चाहिँ उहाँले थोरै बोल्नु पनि हुन्छ। लिसन लेस, स्पिक लेस, लिसन लेस, स्पिक लेस, फ्लेक्सिबल, अलिकति फ्लेक्सिबल हुनुहुन्छ। तपाईँ आफ्नो बााउन्ड्रीलाई तपाईँ प्ले गर्न सक्नुहुन्छ। फ्लेक्सिबल बट डिफिकल्ट गोइङ, बिकज हि इज अ जिनियस। माइन्डसेट एक खालको उहाँको हुन्छ, नलेज भेग नलेज हुन्छ, तर कतातिर त्यो नलेज जाने हो भन्ने कुरा उहाँ ओपन राखिदिनुहुन्छ। त्यसैले यो फ्लेक्सिबल बट डिफिकल्ट गोइङ एक खालको सुपरभाइजर, जिनियस। भेरी इम्पोर्टेन्ट, भेरी बिजी एन्ड इम्पोर्टेन्ट, गोल ओरिएन्टेड, एकदमै फोकस्ड, एम्बिसियस र इन्भल्भ, कुनै पर्टिकुलर आफ्नो प्रोजेक्टमा डिपली इन्भल्भ, भेरी बिजी, हरदम प्रपोजलहरू लेख्ने, ग्रान्टहरू अप्लाई गर्ने, ग्रान्टहरू ल्याउने, फ्रन्टलाइन रिसर्चहरू गर्ने, न्यू साइन्स पत्ता लगाउनतिर काम गर्ने है। त्यस्तै न्यू टेक्नोलोजीतिर फोकस हुने। यसरी हामीले 3टामा हेऱ्यौँ भने यो खालको देखिन्छ भेरी क्लासिक, प्रोडक्टिभ एन्ड फोकस्ड। न्यू साइन्स भन्दा पनि स्ट्रङ साइन्सतिर जाने। जिनियस, उहाँको कुनै बााउन्ड्री हुँदैन, उहाँ बगेर जाने, विभिन्न कुरामा जान सक्ने पोसिबिलिटी भएको। यो चाहिँ एकदमै न्यू साइन्सतिर जाने, एम्बिसियस, इन्भल्भ। अब यस्तो सुपरभाइजरसँग हामीलाई धेरै अपर्च्युनिटिजहरू हुन्छ। अपर्च्युनिटी टु डेभलप स्किल्स, always demands new result. This is the cons, this is the, जहिले पनि तपाईलाई के आयो त नयाँ भन्ने कुराले हैरान गर्नुहुन्छ। जहिले पनि पेपर पब्लिस गरौँ, राम्रो जर्नलमा पब्लिस गरौँ र एकदमै बेस्ट जर्नलमा पब्लिस गरौँ र फाइन्डिङ्सहरू के आयो भन्ने कुरा उहाँ एकदमै वरि गरिरहने, उहाँ धेरै फोकस हुने, यही डिमान्ड गरिरहने है। थर्ड टाइपको सुपरभाइजर। फोर्थ टाइपको सुपरभाइजर इज भेरी सपोर्टिभ, तर उहाँ अलिकति बकिनुहुन्छ, डिस्ट्र्याक्टेड एन्ड अल ओभर द प्लेस, विभिन्न ठाउँमा उहाँ बग्नुहुन्छ। सपोर्टिभ, इन्क्रेडिबली पोजिटिभ अफ युर आइडिया, तपाईँले जुन आइडिया भन्नु यसरी मैले गर्न खोजेँ, इट्स भेरी नाइस, इट्स एक्सलेन्ट, गो अहेड भनेर भनिदिने। जे कुरामा पनि जुन आइडियालाई पनि उहाँले सपोर्ट गर्ने टाइपको, भेरी सपोर्टिभ। एक्सपेक्ट लिटिल डिरेक्सन, तपाईँले धेरै कुराहरू उहाँबाट एक्सपेक्ट गर्न सक्नुहुन्न। उहाँले डिरेक्सनल पेडागोजिकल सुपरभिजनमा जानुहुन्न। एक्सपेक्ट ओन्ली लिटिल डिरेक्सन, नट अवेर अफ डेडलाइन्स, समय सीमा पनि मतलब छैन। कम्प्लिट सपोर्टिभ धेरै हुनुहुन्छ र आफ्नो किसिमले एउटा डाइरेक्सनल सुपरभिजन चाहिँ कम पाइन्छ यस्तो खालको सुपरभाइजर है। र अर्को खालको एउटा सुपरभाइजर भेटिनु हो, अर्ली स्टेज अफ क्यारियरमा उहाँ हुनुहुन्छ, यङ सुपरभाइजर भनौँ, इन्थुजियास्टिक हुनुहुन्छ, तर इनएक्सपिरियन्स छ, टाइम उहाँसँग प्रशस्त छ। उहाँले जुन पनि तपाईँको कुरा सुन्नुहुन्छ, जुन पनि इस्युमा काम गर्नुहुन्छ। लेस अपर्च्युनिटिज ड्युरिङ अर आफ्टर योर डिग्री, उहाँसँग अपर्च्युनिटिजहरू धेरै छैन, उहाँसँग प्रोजेक्टहरू छैन,
उहाँसँग कोलाबोरेसनहरू कम छ, कोलाबोरेसन भएको ठाउँमा त्यहाँ कोलाबोरेटरहरूसँग पनि प्रोजेक्टहरू त्यति छैन। त्यसले तपाईँको लागि PhD पछाडि पनि अपर्च्युनिटिजहरू धेरै दिन सक्नुहुन्न उहाँ। ओके, सो अर्ली स्टेजेस अफ क्यारियर, लेस अपर्च्युनिटिज फर यु ड्युरिङ और आफ्टर योर डिग्री। ओके, यसरी 5 किसिमको सुपरभाइजर एक्जिस्ट गर्छ संसारभरि एकाडेमिक इन्स्टिट्युसनमा भनेर क्रिस्टिनले यसलाई डिटेलमा डिस्कस गर्नुभएको छ। सो यु क्यान go through her blog, in which you can find discussion of each supervisor, each types of supervisor. So first is classic one, second is ocean of knowledge, third is goal oriented and very focused, fourth is supportive, and fifth is enthusiastic but early stages of career. Okay, अब तपाईले कसरी सुपरभाइजर छान्ने त? सुपरभाइजर म अब PhD स्टार्ट गर्छु अथवा मास्टर थेसिस गर्छु र फलानासँग गर्छु भनेर सोच्नु हुँदैन। अलिकति कमसेकम स्टडी गर्नुपर्छ है, सबैलाई मेरो सजेसन। किनभने कोही पनि इम्पोर्टेन्ट हुन सक्छन्, कोही पनि सक्सेसफुल हुन सक्छन् है, त्यही नै पर्टिकुलर नै सक्सेसफुल हुन्छ भन्ने छैन। 100 वटा गरेको काम 5 वटा अथवा 10 वटा अथवा 15 वटा सक्सेस होला, पब्लिस होला, अरू सक्सेस हुँदैनन्। त्यसैले तपाईले यो पोइन्टहरु ख्याल राख्नुपर्छ, मनमा नै यो विचार गर्ने आफ्नो सोचेको सुपरभाइजरहरुमा। पहिलो कुरा त फाइन्ड द रिसर्च म्याच, कस्तो खालको रिसर्च गर्ने, तपाईको इन्ट्रेस्ट कता क्रिएट भएको छ है। त्यसपछि फन्डिङ एन्ड फ्यासिलिटी, त्यो सुपरभाइजरसँग फ्यासिलिटी के छ? फन्डिङको कुरा त छोड्दिउँ, हाम्रो कन्टेक्स्टमा फ्यासिलिटी त्यहाँनिर ल्याब छ कि छैन, कम्पिटिसन फ्यासिलिटी छ कि छैन है, अरू कुरा पनि एक्सेस सफ्टवेयरहरू छ कि छैन। त्यसै स्टाटस अफ प्रिभियस स्टुडेन्ट, अगाडिको स्टुडेन्टहरूको स्टाटस के छ, ती स्टुडेन्ट कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सक्सेस कस्तो छ। त्यस्तै रिभ्यू फ्रम हिज स्टुडेन्ट, पास स्टुडेन्टसँगको एक्सपिरियन्स के छ, एक दुई जनालाई सोधेर कस्तो हुनुहुन्थ्यो उहाँ पर्सनली, कति गाह्रो हो, कति सजिलो हो काम गर्न, त्यो कुरा पनि अपडेट हुनुपर्छ। ओके, त्यसपछि अर्को एक्सपर्टिज लेभल उहाँको कति डेप्थमा छ, तपाईँ आफ्नो लेभलबाट सोच्नु चाहिँ पर्छ, पत्ता लगाउनु पर्छ एक्सपर्टिज लेभल के हो, उहाँसँग कति के कोलाबोरेसन्सहरू छ कि छैन, र केही तपाईँले क्लासमा अथवा अन्य कन्टेक्स्टमा तपाईसँग मिटिङ भएको छ कि छैन, कुराकानी भएको छ कि छैन। सुपरभिजनको एस्पेक्टमा होइन, जुन पनि एस्पेक्टमा हुनसक्छ, क्लासमा तपाईँले केही क्वेसन्सहरू सोध्नु हो, त्यो क्वेसन्सको एन्सर अथवा डिस्कसन अन क्लास, आउटसाइड द क्लास केही भएको छ भने कस्तो खालको मिटिङ भयो, त्यो कुरामा विचार गर्नुपर्छ। ओके, इट वुड बी बेटर इफ यु स्पेन्ड फ्यु मन्थ्स इन हिज हर ल्याब, यदि ल्याब छ त्यहाँ फ्यासिलिटी छ भने त्यहाँ केही महिना त्यहाँ काम गरे भने त बेस्ट हो। यो सबको आधारबाट नै सुपरभाइजरलाई अप्रोच, यस पछाडि मात्रै सुपरभाइजर क्यान्डिडेट भन्छौँ, सुपरभाइजर पनि तपाईँको लागि क्यान्डिडेटहरू हो, ती क्यान्डिडेटहरूमा तपाईँ सेलेक्ट गर्न प्रोसेसमा जानुहुन्छ, कन्भिन्स गर्ने प्रोसेसमा जानुहुन्छ। सो दिस इज माई सजेसन टु यु, बिकज इट इज भेरी भेरी इम्पोर्टेन्ट। यदि तपाईँसँग सुपरभाइजरको कम्प्याटिबिलिटी राम्रो छैन भने तपाईँ जतिकै राम्रो स्टुडेन्ट, जतिकै हार्ड वर्किङ, सिन्सियर, इन्टेलिजेन्ट भए पनि सक्सेस राम्रो हुँदैन। ओके, र त्यस्तै हार्मोनी चाहिँ विभिन्न कुराहरूसँग हुनुपर्छ, एक्सपर्टिज लेभल मात्रै इम्पोर्टेन्ट हुँदैन। ओके, अब मैले केही दुईटा क्लासिक सुपरभाइजरहरू, दुईटा तरफ एकदम फरक फरक टाइपको स्कुलिङ, अगाडि मैले 5 वटा सुपरभाइजरको जुन रिज्युम डिस्कस गरेँ, क्रिस्टिनको डिस्कसन, त्यसमै 5 वटामा दुईटामा पर्नु हुने, फरक फरक ठाउँमा पर्नु हुने फेमस फिजिसिस्ट, यु अल नो रिचर्ड फेनम्यान, यु अल नो श्वाइङ्गर है, दुईटै नोबेल लरेट हो। उहाँले 6 PhD सक्सेसफुली सुपरभाइज गर्नुभयो आउट अफ 35। उहाँसँग अप्रोच चाहिँ धेरैले गरेका थिए, र फाइनल प्रोसेसिङमा र फाइनल ग्रान्ट गरेको चाहिँ 6ले मात्रै हो है। त्यस्तै श्वाइङ्गरको हेऱ्यो भने उहाँलाई अप्रोच गर्ने सर्टेन वे हुन्थ्यो, त्यो वेबाट आउँदाखेरि 70 आए र सबैले PhD कम्प्लिट गरे, उहाँका स्टुडेन्टहरूको नम्बर यहाँ लेखेँ मैले है। जस्तो कि दुवैजना नोबेल लरेट हो, दुवैजना एकदमै धेरै धेरै राम्रो टिचर हो, हामी सबैलाई थाहा छ, गुड राइटर पनि हो। उहाँले 6
स्टुडेन्टहरूलाई PhD गराउनुभयो त्यसमध्ये 2 स्टुडेन्ट नोबेल प्राइज पाउनुभयो बार्डिन इज रिचर्ड फेनम्यान्स स्टुडेन्ट यु अल नो प्रोबाब्ली बार्डिन्स कन्ट्रिब्युसन उहाँले धेरैलाई 70 लाई PhD सुपरभाइज गराउनुभयो 70 मध्ये आउट अफ 76 आर अवार्डेड with Nobel Prize. त्यसैले दुईटैमा in terms of success, both were Nobel laureate, both produced Nobel laureate students. उहाँले 6 वटा सकाउनु भयो उहाँले धेरै सकाउनु भयो 6 जना उहाँको Nobel laureate थिए. So both were successful. But style of this PhD supervision is completely different. उहाँको ways चाहिँ different थियो. त्यही way हामी डिस्कस गर्छौं आज. र PhD सुपरभिजनको पेडागोजीमा जान्छु ओके अब यसरी यो दुईटा अप्रोच डिस्कसनमा छ लास्ट 50 इयर्स देखि ओके स्वाइङ्गर्स अप्रोच टप डाउन अप्रोच फेनम्यान्स अप्रोच बटम अप अप्रोच यसरी अब यो टप डाउन र बटम अप अप्रोचको धेरै एस्पेक्टहरु छन् है त्यसमध्ये केही एस्पेक्ट मात्रै आज हामी डिस्कस गर्छौं पहिलो एस्पेक्ट भनेको हामीले कुनै पनि लिटरेचर जस्तै अब स्वाइङ्गरले दिनुभयो अथवा फेनम्यानले दिनुभयो अथवा तपाईको सुपरभाइजरले तपाईलाई कुनै लिटरेचर दिनुभयो र भन्नुभयो पढ्यो यो पढेर बुझ्नुस् पहिले बिफोर प्रपोजल राइटिङ अर इन द प्रोसेस अफ प्रपोजल राइटिङ सुरुकै स्टेजमा तपाईलाई एउटा लिटरेचर पब्लिश्ड आर्टिकल दिनुभयो अब त्यसलाई स्वाइङ्गरले कसरी भन्नुहुन्छ कसरी पढ भन्नुहुन्छ स्वाइङ्गरको गाइडलाइन र फेनम्यानको गाइडलाइन एकदमै फरक छ है स्वाइङ्गरले के भन्नुहुन्थ्यो भने उहाँको टप डाउन अप्रोचमा त्यो लिटरेचरलाई सबभन्दा पहिले त्यसको इन्ट्रोडक्सन सेक्सन पढ्नुस् सो रिड इट आउट एन्ड नोट डाउन कीवर्ड्स that you found that you identify as a keyword introduction पढ्नुस् र कीवर्ड्सहरु नोट डाउन गर्नुस् त्यसपछि इन्ट्रोडक्सन पढेको हुन्छ इन्ट्रोडक्सनमै मल्टिपल साइटेड रेफरेन्सेसहरु हुन्छ इन्ट्रोडक्सनमै रेफरेन्सेसहरु त हुन्छ दुई चोटी तीन चोटी साइट भएको रेफरेन्सेस कुन कुन छ त्यसलाई नोट डाउन गरौँ र ती रेफरेन्सहरु डाउनलोड गरौँ कतैबाट खोजेर त्यसको PDF फाइल ल्याउँ ओके त्यसपछि लिटरेचर त्यसपछि मेथड जानुस् इन्ट्रोडक्सन पढिसकेपछि मेथड पढौं read several times try to understand it it's difficult in the beginning to understand everything so you can understand introduction section if you go through the references and then follow the methods and try to understand it and prepare questionnaires method पढिसकेपछि पटपट पढिसकेपछि त्यसमा क्वेशन बनाउनुस् क्वेशनर बनाउनुस् यो किन गर्यो कसो गर्यो के गर्यो भन्ने खालको क्वेशनर बनाउनुस् यो क्वेशनर स्वाइङ्गरसँग अथवा आफ्नो ग्रुपसँग डिस्कस गर्नको लागि ओके त्यसपछि मेथड पढिसकेपछि कन्क्लुजनमा एकचोटी जान्छ जस्ट रिड एन्ड नोट डाउन कन्क्लुड गरेको कुराहरु पढ्नुस् है अब यहाँ हेरौं त इन्ट्रोडक्सन पछाडी मेथडमा जानु भनेको छ कन्क्लुजन जानु भनेको छ है रिजल्ट एन्ड डिस्कसनमा जानु भनेकै छैन कन्सेप्चुअल थ्योरेटिकल फ्रेमवर्कमा जानु भनेकै छैन है त्यसपछि के भन्नुहुन्छ कन्क्लुजनमा गइसकेपछि केही कुराहरु नोट डाउन गर्नुस् अनि नोट डाउन गरेको कुरा चाहिँ एब्स्ट्र्याक्टमा जानुस् र एब्स्ट्र्याक्टसँग कम्पेयर गर्नुस् कम्पेयर योर नोट विथ एब्स्ट्र्याक्ट ओके रिड इट अगेन आफ्टर 2 डेज त्यसपछि के भन्नुहुन्छ भने यो प्रोसेस जुन तपाईले गर्नु हो नि यो प्रोसेस एकचोटी गर्नुभयो एक दिनमा गर्नुभयो त्यसलाई स्टप गर्नुस् अब अन्य कामहरु गर्नुस् अथवा अर्को लिटरेचर पढ्नुस् 2 दिन पछाडी फेरि यही लिटरेचर पढ्नुस् है एन्ड नोट इट डाउन इट मेक्स अ डिफरेन्स तपाईले नि एक राउन्डमा पढिसकेको कुरा दिमागमा कन्सियस माइन्ड र अनकन्सियस माइन्डमा घुमिरहेको हुन्छ प्रश्नहरु त्यहाँ भित्र खेलिरहेको हुन्छ तपाईले 2 दिन पछाडी फेरि पढ्नु यही कुरा पढ्नु भयो भने तपाईको अन्डरस्ट्यान्डिङ अझै म्याच्योर भएर जान्छ है इभन 2 दिन पछाडी मात्रै हैन कि उहाँले के भन्नुहुन्छ भने रिड अगेन आफ्टर रिडिङ अनदर लिटरेचर मेबी आफ्टर 2 वीक्स अर 3 वीक्स तपाई अर्को लिटरेचर पढ्नुस् फेरि यही प्रोसेसमा जानुस् र फेरि त्यो लिटरेचर पढिसकेपछि केही दिन पछाडी अथवा केही हप्ता पछाडी फेरि यो लिटरेचर पढ्नुस् यही पढेको सुरुको लिटरेचर पढ्नुस् यसरी माइन्डलाई मेच्योर गर्नुस् माइन्डसेट मेच्योर गर्नुस् र यो क्वेशनर्सलाई प्रिसाइज गर्दै जानुस्
क्वेसन आस्कलाई चाहिँ एकदमै फोकस गर्दै जानुहोस् र यो क्वेसन आस्क लिएर सुपरभाइजरनिर आउनुहोस् ओके सो दिस इज द वे which we call top down approach ओके फेनम्यानको तरिका चाहिँ अलिकति फरक थियो अलिकति होइन कि एकदमै कम्प्लिटली फरक भन्नुपर्छ बटम अप अप्रोचमा स्टुडेन्टलाई कम्पेल गर्नुहुन्थ्यो अथवा सजेस्ट गर्नुहुन्थ्यो लिटरेचर दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो सबभन्दा पहिले कन्क्लुजन पढ इन्ट्रोडक्सन होइन कन्क्लुजन पढ के कन्क्लुड गरेको कुरा के बुझ्छौ कतिचोटि केही पटक पढौ र त्यसपछि त्यसलाई नोट डाउन गर के कन्क्लुड गरे लास्टमा त्यसपछि उहाँ भन्नुहुन्छ कन्क्लुजनमा भएको रेफरेन्सेसहरू जुन हुन्छ कन्क्लुजनमा राखेको रेफरेन्सेस दे आर भेरी इम्पोर्टेन्ट कन्क्लुजनमा उसले रेफरेन्स किन राख्छ कि त आफ्नो रिजल्ट कम्पेयर गर्न राख्छ कि एग्री गर्न कि डिजएग्री गर्न राख्छ है गो टु द रेफरेन्सेस and try to understand it download it find the sources download it and go and try to read it out okay त्यसपछि फेरि उहाँ पछाडीको बाटोबाट कन्क्लुजनतिरबाट जान भन्नुहुन्छ मेथड्समै जान भन्नुहुन्छ go through the method read several times and you see the both is the same so this means methods are very important जुन लिटरेचर तपाईको प्रोफेसरले तपाईलाई दिनुहुन्छ त्यसको मेथड्स इम्पोर्टेन्ट हुन्छ है किनभने तपाईले आफ्नो कुरा गर्न खोज्दाखेरि त डिफरेन्टली गर्न खोज्नुहुन्छ यु नीड टु रिवाइज यु नीड टु मेक योर ओन मेथड ओके so method read several times try to understand it and prepare a questionnaire मेथडमा आफ्नो क्वेशनहरु बनाउने भनेको त्यसमा बुझ्न पनि कोसिस गर्ने हो र त्यसको लिमिटेशन्स पनि थाहा पाउने हो त्यो लिमिटेशनलाई सुधार्नको लागि आइडिया पनि डिस्कस गर्ने हो ओके and then go to introduction just read and note down introduction मा जानुस् पछाडी भन्नु हो त्यसपछि फेरि सेम प्रोसेस छ compare your notes with abstract तपाईले जे नोट डाउन गरेछ त्यो abstract सँग कम्पेयर गर्नु abstract मा लेखिएको कुराहरुसँग कति म्याच गर्छ अथवा त्यहाँ वर्ड काउन्टै गर्दा पनि हुन्छ abstract मा कति वडा वर्डहरु तपाईले नोट गरेको वर्डसँग म्याच गर्छ ओके अनि यहाँ फेरि यो प्रोसेसमा कन्क्लुजनबाट सुरु गरेर इन्ट्रोडक्सनमा पुगिसकेपछि यो प्रोसेसमा गइसकेपछि तपाई फेरि यसलाई स्टप गर्नुस् र स्टप गरिसकेपछि 2 दिन पछाडी फेरि यो पढ्नुस् अर्को लिटरेचर पढ्नुस् अर्को लिटरेचरको 7 दिन पछाडी 10 दिन पछाडी फेरि यो पढ्नुस् यसरी यो अप्रोच दुईटै अप्रोचमा मेथड्सलाई एम्फासिस दिएको छ दुईटै अप्रोचमा थ्योरी रिजल्ट एन्ड डिस्कसनलाई रिगोरसली पढ भने छैन व्हाट फेनम्यान सजेस्ट टु गो थ्रु द रिभ्यू आर्टिकल टु अन्डरस्ट्यान्ड द थ्योरी कन्सेप्चुअल फ्रेमवर्क इभन द रिजल्ट एन्ड डिस्कसन लिटरेचर ओरिजिनल रिसर्च आर्टिकल भन्दा रिभ्यू आर्टिकल पढ्नुस् भन्नुहुन्छ उहाँ चाहिँ अन्य कुराको लागि त स्वाइङ्गरले भन्नुहुन्छ रिभ्यू आर्टिकल होइन बुक्सहरु त्यसको रिलेटेड बुकहरु पत्ता गर्नुस् बुकलाई फलो गर्नुस् थियोरेटिकल फ्रेमवर्क र रिजल्ट एन्ड डिस्कसनको लागि इभन रिजल्ट एन्ड डिस्कसनको लागि पनि ओके सो बोथ वर भेरी सक्सेसफुल एज आई सेड you all know their contribution in quantum field theory, contribution in quantum electrodynamics by Richard Feynman, and contribution in high energy particle physics, and also in the say the grand unified theory and so on, Julian Schwinger. Okay, उहाँलाई कति नम्बर दिएको छ त एउटा सर्वेले उहाँको क्यापेबिलिटीलाई नम्बर दिएको छ है अब यसरी डिभाइड गरेछ पीएचडी सुपरभाइजरहरूले स्टुडेन्टहरुलाई लर्न गराउने र स्किल पनि दिने स्किल सिकाउने चाहिँ 60% काम उहाँको सुपरभाइजरको लर्न गराउने स्किल सिकाउने 20% एडमिनिस्ट्रेटिभ पनि हो एडमिनिस्ट्रेटिभ पनि हुनुपर्छ इन्स्टिट्युसनको पनि रोल हुन्छ यसमा है जस कोअर्डिनेट गराइदिने त सुपरभाइजरले नै हो त्यसै उहाँ सपोर्टिभ पनि हुनुपर्छ इमोसनल सपोर्ट है स्टुडेन्टको सिचुएसन के छ उलाई बुझ्ने उसको टाइमिङ उसको पर्फर्मेन्स लेभल उसको म्याच्युरिटी लेभल डिफरेन्ट कुराहरु चाहिँ अन्डरस्ट्यान्ड गरेर अनि उलाई सपोर्ट गर्नुपर्ने हुन्छ ओके 20% मार्क्स सपोर्टमा दिएको छ 60 मार्क्स दिएको छ लर्न गराउनमा अथवा डाइरेक्सनल सुपरभिजनमा ओके उहाँहरु कति के हुनुहुन्थ्यो भन्ने कुराको नम्बर पनि दिएको छ
रिचर्ड फेनम्यानले धेरै कुरा आफैले गरिदिनुहुन्थ्यो. वाज भेरी सपोर्टिभ. उहाँले चाहिँ आफै अगाडि बढ्नुहुन्थ्यो स्टुडेन्टको हरेक इस्युजहरूमा है. यहाँ देखिन्छ 50 दिएछ, 20 हुनुपर्नेमा. जबकि एडमिनिस्ट्रेटिभ इज ओके. द लर्न गराउने र स्किल डेभलप गराएर स्टुडेन्टलाई आफै काम गर्न लगाउनेमा चाहिँ उहाँ थोरै नै हुन्. उहाँ बढ्दै सपोर्टिभ हुनुहुन्थ्यो है. त्यसैले गर्दा धेरै स्टुडेन्टहरूले उहाँसँग पिएचडी कम्प्लिट गर्न पाएनन्. तर जसले कम्प्लिट गरे उनीहरू एकदमै पर्फेक्सनिस्ट भएर गए. ओके. स्वाइङ्गरको हेऱ्यो भने उहाँ लेस सपोर्टिभ हुनुहुन्थ्यो. उहाँ सपोर्टिभमा 20 मा 10 मात्रै छ. उहाँ टाइरन्ट त होइन, तर जिनियस टाइपको सुपरभिजनमा पर्नुहुन्छ. पर्फेक्ट लर्निङ एन्ड स्किल 60/60 and administrative he is better, or say he is beyond the limit. 20 हुनुपर्ने 30 हुनुहुन्थ्यो. यसरी हरेक सुपरभाइजरको यो भ्यालुजहरू हुने गर्छ. मेरो पनि भ्यालुजहरू हुने गर्छ. मेरो भ्यालुज मेरो स्टुडेन्टले थाहा पाउँछन्. म कति सपोर्टिभ छु, म कति एडमिनिस्ट्रेटिभ छु, म कति लर्निङ र स्किलतिर मेरो पेडागोजी छ सुपरभिजनमा. ओके. सो अब के हो त PhD पेडागोजी अफ रिसर्च सुपरभिजन भन्दा सबभन्दा पहिले त तपाईँहरू प्रपोजल लेख्नुहुन्छ. प्रपोजल लेख्नलाई लिटरेचर रिभ्यू गर्नुपर्छ. लिटरेचर रिभ्यूको लागि तपाईँलाई एउटा सुपरभाइजर चाहिन्छ. त्यसको लागि तपाईँ प्लान गर्नुहुन्छ, कोर्स स्टडी प्लान गर्नुहुन्छ. त्यसपछि लिटरेचर रिभ्यूको प्रोसेस, मोनिटर प्रोसेस अभियसली सुपरभाइजरले गर्ने कुराहरू भयो. सुरुमा चाहिँ नि प्रपोजल राइटिङदेखि लिएर काम स्टार्ट गरुन्जेलसम्म चाहिँ टिचर सेन्टर्ड नै हुन्छ, सुपरभाइजर सेन्टर्ड नै हुन्छ. सुपरभाइजरले नै बढ्ता रोल गर्नुपर्छ है. त्यसपछि सुपरभाइजरले यति लर्न गराइसकेपछि आफू पनि धेरै लिटरेचर पढेर रिसर्च ग्याप पत्ता लगाइसकेपछि स्टुडेन्टले आफै आफ्नो रिसर्च अब्जेक्टिभ लेख्नुपर्छ भनिन्छ. मोडिफाई प्लान, फोकस योर प्लान, एन्ड दिस इज एज पर द स्टुडेन्ट. स्टुडेन्टले गर्नुपर्छ भनेर भनिन्छ. त्यसपछि स्टुडेन्ट सेन्टर्डमा जान्छ. स्टुडेन्ट सेन्टरमा हुन्छ. स्टुडेन्टले बढ्ता फोकस गर्छ, सुपरभाइजरले जस्ट गाइड मात्रै गर्छ. ओके. त्यसपछि अभियसली कोलाबोरेसनको निड पनि स्टुडेन्टलाई हुन्छ. कोलाबोरेसन एक्सप्लोर गर्छ. सुपरभाइजरको थ्रुबाट स्टुडेन्टले अन्य ग्रुपलाई एक्सपान्ड गर्छ र आफ्नो प्रब्लम सल्भ गर्दै जान्छ. त्यसपछि यो स्टुडेन्टको यो रिजन हो, यो रिजिम. त्यसपछि फेरि सुपरभाइजरको रिजिम आउँछ. सुपरभाइजरले त्यसलाई शार्पन गर्नको लागि रिसर्चलाई शार्पन गर्नलाई काम लाग्छ. राइटअपमा पनि सुपरभाइजरले हेल्प गर्छ. चाहे थेसिस राइटिङ होस् अथवा पेपर राइटिङ होस् अथवा म्यानुस्क्रिप्ट राइटिङ होस् है. सुपरभाइज राइटिङ, सुपरभाइज पब्लिसिङ, मेन्टेन टाइमलाइन. यसरी यो टाइमलाइन पनि अब यसमा अघि मैले भने जस्तै सुरुको पार्ट चाहिँ एडमिनिस्ट्रेटिभ पार्ट हो. त्यसपछि लर्निङ र स्किलको पार्ट हो. यसमा सुपरभाइजरको रोल इम्पोर्टेन्ट हुनुपर्छ है. यसमा सुपरभाइजरले गर्नुपर्छ. त्यसपछि सुपरभाइजर सपोर्टिभ मात्रै हो. सुपरभाइजरले एउटा डाइरेक्सन मात्रै दिने हो, स्टुडेन्टले गर्नुपर्ने हो. त्यसपछि अब दुइटैले कम्बाइन गर्ने सुपरभाइजर रोल अलि बढ्ता हुन्छ यसमा है. यसरी यो तीनवटा डिफ्रेन्ट ल्याडरमा काम गर्नुपर्ने हुन्छ. टाइम स्केल पनि सजेस्ट गरेको छ. सपोज तपाईँको 4 वर्ष पिएचडी को प्लान हो भने 4 वर्षमा 1 वर्ष तपाईँले यहाँसम्म काम गर्नुपर्छ है. त्यसपछि 2 वर्ष तपाईँ आफै काम गर्नुपर्छ. यो बिचको पार्ट हो. त्यसपछि बाँकी रहेको 1 वर्ष फेरि यसरी काम गर्नुपर्छ. टाइम पनि छुट्याइदिएको छ. यसरी तपाईँले यो अनुसारले अहिले पनि तपाईँहरूले जति पनि पिएचडी स्टुडेन्टहरू हाम्रो हुनुहुन्छ, अबाउट 400 पिएचडी स्टुडेन्ट्स वी हेभ. उहाँहरूले आफ्नो काम कता स्टेज, कुन स्टेजमा पुगेको छ, कता स्लिप त भएको छैन, कति टाइम बितिसक्यो, त्यो अनुसारले आफूलाई रिअर्गनाइज गर्न सक्नुहुन्छ है. So this is a major problem with our student to reorganize the timing, also the supervisor मा पनि यो खालको इस्यु छ. So you all know Bloom's taxonomy. कुनै पनि कुरा अन्डरस्ट्यान्ड गर्दाखेरि यो ल्याडरबाट जानै पर्छ. कुनै पनि कुरा बुझ्नलाई तपाईको कन्सेप्ट साइन्समा पर्टिकुलरली साइन्समा त एकदमै इम्पोर्टेन्ट. सबभन्दा पहिले त जुन कुरा तपाई बुझ्न कोसिस गर्नुभएको छ त्यसलाई just remember it, recall it. जुन कुरा सबभन्दा पहिले त रिकलै गर्ने हो, डेफिनेसनहरु सम्झिने हो, थ्योरीहरु बुझ्ने हो. Remember the things that you need to go through and try to understand the things that you already remembered.
And if you understand something, you can apply it. You can apply it. If you apply the theory, you get the result. Apply the result also. If you have a result, then you can analyze the result. The result kati valid cha. Okay. So this is some sort of cycle. Apply गर्ने, analyze गर्ने, apply गर्ने, analyze गर्ने. Different way apply गर्न सकिन्छ है. यो साइकल हो र यो साइकललाई जति प्रिसाइज गर्नु तपाईं चाहिँ त्यति राम्रोसँग एनालाइज गर्न सक्नुहुन्छ. ओके. त्यसपछि एनालाइज गरिसक्दा धेरै किसिमले अप्लाई गर्दाखेरि धेरै रिजल्टहरु आउँछ. तपाईले एनालाइज पनि गर्नुहुन्छ. अब एनालाइज गर्दाखेरि तपाईले पर्टिकुलर टाइपको रिजल्टलाई इभ्यालुएट गर्नुहुन्छ. You evaluate, you understand what sort of application is fruitful. Okay. If you evaluate properly, and then again the cycle, including evaluation and application, is very, very important. यो साइकलमा तपाई जति प्रिसाइज बनाउन खोज्नुहुन्छ त्यति तपाईको हाइपोथेसिस चाहिँ सक्सेसफुल हुन्छ. And we all know a successful hypothesis becomes a scientific theory, new theory. तपाईले केही कुरा क्रिएट गर्नुहुन्छ, नयाँ कुरा क्रिएट गर्नुहुन्छ. So we expect something new in all kinds of research, not only in PhD, also in master's research. First, you have to remember the things in which you are going to do research, and then you need to understand the things. Understand नगरिकन apply नै गर्न सकिदैन. This part is very, very important. Understand the things, understand your literature, find the research gap, and then apply in your own way and find the result and analyze the result, evaluate it. Okay. So this is the taxonomy. यसरी स्टेप्सहरु यसको डिटेलमा म जादिन. सुपरभिजनको स्टेप्स अघि हामीले डिस्कस गर्यौं. सबभन्दा पहिले सुपरभाइजरले लिटरेचर रिभ्यू गराउने नै हो. रिसर्च ग्यापमा स्टुडेन्टलाई इन्भल्भ गराउने है. त्यसपछि केही क्वेशन्सहरु हुन्छन्. यो क्वेशन्स अहिले म मेन्सन गर्छु है. सुपरभाइजरले मैले सपोज मेरो स्टुडेन्टलाई कुनै एउटा लिटरेचर दिए, यो लिटरेचर पढ भने है. अनि पढ भन्दा मैले यो चारवटा क्वेशन्स पनि स्टुडेन्टलाई भन्ने गर्छु. त्यो लिटरेचर जुन तपाई पढिरहनु भएको छ, मैले दिएको छु, त्यो लिटरेचरको रिसर्च एम के हो त्यो कुरा नोट डाउन गर. पढेर पत्ता लगाऊ. What were the research aims of the literature? रिसर्च एम के थियो. ओके. अब त्यसपछि त्यो जुन एम राखेको छ त्यो एम अचिभ भयो कि भएन? त्यो लिटरेचरमा रिजल्ट एन्ड डिस्कसन कन्क्लुजन पछाडी इफ द रिसर्च एम अचिभड, यदि अचिभ भएको छ भने हाउ डिड दे डु इट? अचिभ कसरी गरे? मोस्टली चाहिँ नि रिसर्च एम राखेको 100% अचिभ हुँदैन. फ्युचरमा गर्ने भनेर राखिएको हुन्छ. ओके. आर देयर एनी प्रब्लम्स विथ देयर मेथोडोलोजी? भनेको इज देयर एनी लिमिटेशन्स इन देयर मेथोडोलोजी? Again here you see focus on, because research is research नयाँ पत्ता लगाउने हो नि त, रि गर्ने हो त्यसलाई है. Are there any problems with their methodology? You need to everyone try to do things differently. फरक किसिमले गर्न सक्नुपर्छ. Are there any problems with their methodology? This is a big question. Okay. Was it a strong or weak research model? जुन खालको रिसर्च वेबाट त्यो लिटरेचरमा काम गरिएको छ त्यो स्ट्रङ लाग्यो कि तपाईलाई विक लाग्यो है. यो चारवटा क्वेशन्स त तपाईले त्यो रिसर्च आर्टिकलको पढिसकेपछि आर्टिकल भित्रबाट दिनुहुन्छ. त्यसपछि अर्को एउटा चारवटा क्वेशन चाहिँ एकदम अहम क्वेशन. त्यो आर्टिकल पढेको सँगसँगै तपाईको दिमागमा यो चारवटा क्वेशन्स पनि रहनु पर्छ है. तर यो त्यति सजिलो चाहिँ छैन अर्ली स्टेजमा हुने रिसर्चरको लागि है. सबभन्दा पहिलो त जुन लिटरेचर तपाई पढिरहनु भएको छ त्यो लिटरेचरको कुनै कुरा तपाईलाई हेल्प गर्ने खालको छ, तपाईले कुनै कुरा त्यहाँको युज गर्नुहुन्छ. हाउ विल दिस रिसर्च हेल्प विथ योर ओन रिसर्च? तपाईको रिसर्चमा कुन कुरा तपाईले त्यसबाट लिदै हुनुहुन्छ. ओके. यो कुरा दिमागमा राखेर पढ्दाखेरि व्हाट क्यान यु टेक फ्रम इट, व्हाट नीड्स टु बी अभोइडेड. त्यो लिटरेचरले यसले अल्टिमेटली उसको कुरा पढ्या हो. उसको कुरा पढेर मात्रै उसको कुरा पढेर थन्क्या राख्दिए त मतलब भएन. त्यसले कति तपाईलाई हेल्प गर्छ, के कुरा लिनुहुन्छ, के कुरा अभोइड गर्नुहुन्छ. सँगसँगै दिस इज अ भेरी भेरी बिग क्वेशन्स. ओके. व्हाट आर यु डुइङ डिफरेन्टली? तपाई के फरक गरिरहनु भएको छ? फरक नगरिकन रिसर्च हुँदैन. ओके. सो
फर्स्ट स्टेजमा सुपरभाइजरले सिकाउनु पर्ने कुरा लिट्रेचर रिभ्यू, लिट्रेचर पढ्ने तरिका, लिट्रेचरमा रिसर्च ग्याप पत्ता लगाउने तरिका, र त्यसपछि प्रपोजल, रिसर्च प्रपोजल फाइनल गर्ने, त्यसलाई मेच्योर बनाउने तरिका। यो तरिका सँगसँगै हामीले सुपरभाइजर इथिक्सको कुराहरू पनि स्टुडेन्टलाई फेमिलराइज गर्नुपर्छ। रिसर्च इथिक्स एकदमै ठुलो कुरा हो। तपाईले नि टोडमोड गर्नु भएन, ठग्नु भएन, चोरी गर्नु भएन, है, कपी पेस्ट गर्नु भएन, नयाँ डेटा जेनेरेट गर्नु भएन, गलत कुरालाई चाहिँ नि कुनै कुरा पत्ता लगाएको भ्यालुजहरू तपाईको रिजल्टको एउटा छ, त्यसलाई अलिकति मोडिफाई गरिदिने, म्याच गराउनु, त्यस्तो कुरा गर्नु भएन। सो फल्सिफिकेसन, फ्याब्रिकेसन, प्लेगरिजम इज भेरी इम्पोर्टेन्ट। दिज आर द इथिकल इस्युज सुपरभाइजरले लर्न गराउनुपर्छ। यसमा कुनै पनि कुरा चुक्यो भने लाइफ लङ कसरी असर पर्छ त्यो स्टुडेन्टको करियरमा। ओके, फर्स्ट स्टेपमा यही कुरा हो। सेकेन्ड स्टेपमा चाहिँ अब बुझ्नलाई कसरी बुझ्ने कुराहरू थियो, कन्सेप्चुअल तपाईको आफ्नो रिजिममा ट्याक्सोनोमी अनुसारले कसरी बुझ्दै जाने, need of collaboration, because these days are the days for the collaborations. Okay, तपाईले एक्लै कुनै कुरा गर्न सक्नुहुन्न, तपाईसँग ल्याब छ भन्ने तपाईलाई थ्योरी गर्ने मान्छे चाहिन्छ, कम्पिटिसन गर्ने मान्छे अर्को ग्रुप चाहिन्छ, है, सबैजना मिलेर चाहिँ नि काम एउटा फ्रुटफुल वर्क, नयाँ न्यू फाइन्डिङ्सहरुको लागि कोलाबोरेसन इज अ मस्ट। सो यु नीड टु कोलाबोरेट, यु नीड टु एक्सप्लोर योर कोलाबोरेसन्स, okay, and you need lots of support in this stage. You support obviously institutional support, there are mostly supervisor support चाहिन्छ। लास्ट स्टेजमा चाहिँ राइटिङको कुरा हो, क्रिटिकल राइटिङ कसरी लेख्ने, क्रिएटिभ राइटिङको कुरा मैले गरिरहेको छैन अहिले। क्रिटिकल राइटिङ, पियर रिभ्यू भने के हो, पियर रिभ्यू कसरी गर्ने गरिन्छ, तपाईको थेसिसको पियर रिभ्यू कसरी हुन्छ, र एडमिनको पार्ट फेरि एक्टिभ भएर आउँछ लास्टमा। ओके, सो दिज आर दी स्टेजेस फर दी supervision, main particularly for longer supervision means for PhD 2 वर्ष 3 वर्षभन्दा लामो, 2 वर्ष 3 वर्षको हो भने यस्तो खालको ल्याडरमा जानै पर्छ। जबकि मास्टर सुपरभिजनमा चाहिँ केही पार्टहरु, कोलाबोरेसनको पार्ट, सपोर्टको पार्टलाई स्किप गरिन्छ, बिकज you have only one semester, 6 महिना 7 महिनामा मस्टली सकिएको हुन्छ काम, अगाडि नै स्टार्ट गरे पनि। This is for 2 years. Okay, र यो सुपरभाइजरलाई लास्ट यो 10 इयर्सबाट यो कुरा सेन्सिटिभ भएको छ। पर्फर्मेन्स पिरामिड सुपरभाइजरले हरेक स्टुडेन्टको बनाउनु पर्छ। त्यो स्टुडेन्टको मेन्टल क्यापासिटी कति छ, इमोसनल क्यापासिटी कति छ, फिजिकल क्यापासिटी कस्तो छ, है, र स्पिरिचुअल क्यापासिटी पनि छ कि, यो खालको पर्फर्मेन्स पिरामिड भन्छन्, त्यो अनुसारले सुपरभाइजरले सपोर्ट गर्नुपर्छ। Okay, this is important. Supervisor should try to be familiar with performance pyramid of student. आफ्नो क्यापासिटी हुन्छ, मेन्टल क्यापासिटी आफ्नो हुन्छ, सबैको उस्तै हुँदैन, सबैलाई उही किसिमले। स्पिरिचुअल क्यापासिटी कसैको हुन्छ, यसबाट पनि बेनिफिट लिन सकिन्छ सुपरभिजनले, है। इमोसनल क्यापासिटी इम्पोर्टेन्ट हो, किनभने इमोसनली हर्ट भइदियो भने स्टुडेन्टहरु अगाडि बढ्न सक्दैन। This is obviously important in lab, not only in lab, also in tedious theoretical work, physical capacity. कति उले गर्न सक्छ, कति हार्ड वर्किङ गर्न सक्छ, कस्तो खालको हार्ड वर्किङ गर्न सक्छ, पर्टिकुलर टाइपको मेन्टल क्यापासिटी। ओके, सो फाइनली अ गुड सुपरभाइजर should be very interacting, should have a better communication skill, because communication skill is extremely important for the supervisor. Empathy and compassion, ability to delegate, being flexible. This is also important in our context. Maintaining a positive attitude, a dose of humility, passion for the organization. Ultimately, हामीले गर्ने त त्रिभुवन विश्वविद्यालयको लागि, हाम्रो युनिभर्सिटीको लागि हो। हामीलाई त्यो प्यारो छ, हाम्रो युनिभर्सिटीको क्रेडिबिलिटी माथि जाओस्, हाम्रो युनिभर्सिटीको पेटेन्ट बढोस्, अथवा हाम्रो युनिभर्सिटीले नेसनलाई अथवा ग्लोबली सिनेरियोमा कन्ट्रिब्युट गर्न सकोस्। Okay, so finally I have taken one of my idol, Lev Landau. Lev Landau फिजिसिस्ट हुनुहुन्छ, धेरै जना अहिले
फिजिक्सकाहरूले अथवा म्याथमेटिक्सकाहरूले उहाँको नाम पक्कै सुन्नुभएको छ र पढ्नुभएको छ. Okay, he contributed great deal of contribution in superconductivity, superfluidity, phase transition, not only theoretically, also experimentally. He's a Nobel laureate, Russian physicist हो, experimentalist हो. उहाँले 43 स्टुडेन्टलाई PhD गराउनु. PhD गराउनु भन्दा पनि उहाँसँग PhD गर्नको लागि स्टुडेन्टहरू सर्टिफिकेट डिग्री लिएर जानु पर्दैन. इभन एउटा सिम्पल फार्मर भए पनि कुनै फर्मल डिग्री नभए पनि कुनै पनि डिसिप्लिनको भए पनि म गर्छु भनेर इन्ट्रेस्टेडहरू उहाँसँग अप्रोच गर्न सक्छ है. त्यो अथोरिटी उहाँलाई इन्स्टिट्युसनले पनि दिएको थियो र उहाँले एउटा प्रब्लम लेख्नुहुन्थ्यो, त्यसलाई ल्यान्डहाउस थ्योरिटिकल मिनिमा भनिन्छ. तपाईँले गुगलमा सर्च गर्यो भने ल्यान्डहाउस थ्योरिटिकल मिनिमा धेरै मिनिमाहरू देखिन्छ. उहाँले 100 भन्दा बढ्ता प्रब्लम लेख्नुभयो. 1 पेज 2 पेज 3 पेजको प्रब्लम लेख्नुहुन्थ्यो है र भन्नुहुन्थ्यो यो सल्भ गरेर आऊ. र जसले जसले सल्भ गरे तिनीहरू उहाँको स्टुडेन्ट भए. ल्यान्डहाउस थ्योरिटिकल मिनिमा क्रस गर्नेहरूलाई मात्रै उहाँले PhD गराउनु भएको छ. Okay, only 43 students passed it, completed his problem, solved the problem. र 43 जना स्टुडेन्टहरूलाई उहाँले PhD गराउनु भयो. 43 जना मध्ये 28 जनाले नोबेल प्राइज पाए. He is a great supervisor. 28 won Nobel Prize in Physics and Chemistry. Okay, अब हेरौँ उहाँको डिटेलमा इन्ट्रेस्टेडले आफै एक्सप्लोर गर्नु होला, डिटेलमा जाँदिन. उहाँको लास्ट स्टेज चाहिँ एकदमै पेनफुल थियो. 1962 जनवरी 7 मा उहाँको कार चाहिँ एउटा ह्युज ट्रकसँग कोलाइड है. He was severely injured and spent 2 months in coma. उहाँको टाउकोमा चोट लाग्यो, उहाँ कोमामा जानुभयो है 1962 मा. although Landau recovered in many ways. Landau कोमामा धेरै समयसम्म बस्नुभयो, घर पनि आउनुभयो है, अलिकति ठिक हुनुभयो. तर त्यस पछाडि उहाँले कुनै नयाँ कुरा गर्न सक्नु भएन, पढ्न सक्नु भएन. He has written so many classic books before this accident. Landau's book को सिरिजै छ है. His scientific creativity was retarded and never returned fully to scientific work. His injuries prevented him from accepting 1962 Nobel Prize for Physics in person. उहाँ जान पनि सक्नु भएन. 1962 मा उहाँलाई फिजिक्समा नोबेल प्राइज दिएको थियो है. रिटायर्ड हुनुभयो उहाँ. अब मैले यो सेन्समा उहाँले अब कोमाबाट रिकभर हुनुभयो, घरमा जानुभयो, घरबाट रेगुलर डक्टरसँग भिजिट गर्नुहुन्थ्यो. डक्टरले क्वेसन्सहरू सोध्थे, फिजिक्सको क्वेसन्सहरू सोध्थे, अन्य कुराहरू सोध्थे उहाँलाई फेरि त्यही अगाडिकै अवस्थामा फर्काउनलाई. र त्यस्तै एउटा कन्भर्सेसन डक्टर र लान्डाउको हस्पिटलमाको एउटा कन्भर्सेसन म यहाँ राखिरहेको छु. त्यो कन्भर्सेसनलाई यो टाइटल दिएर व्हाट इज PhD सुपरभिजन भनेर टाइटल दिएर निल बोहरको इन्स्टिट्युट जुन चाहिँ कोपनहेगनमा छ, डेनमार्कको क्यापिटल कोपनहेगनमा छ, निल्स बोहर्स इन्स्टिट्युट फर थ्योरिटिकल फिजिक्स, त्यसको एउटा लबीमा एउटा सेमिनार रुममा को वालमा व्हाट इज PhD सुपरभिजन भनेर लान्डाउ र डक्टरको कन्भर्सेसनलाई त्यहाँ राखिएको छ. कन्भर्सेसन यस्तो खालको थियो. Doctor said, please draw me a circle. Landau draws a cross. Circle बनाओ भनेर भन्यो, लान्डाउले क्रस बनायो. डक्टर रिसाउनु हो, draw me a cross. डक्टरले क्रस बनाओ भन्यो, draws a circle. त्यो बेलामा कोमा पछाडिको स्टेजमा डक्टरले भन्नु, लान्डाउ why don't you do what I ask? लान्डाउको रिप्लाई यस्तो थियो, if I did, you might come to think I have become mentally retarded. Okay, so this is obviously a very touchy conversation between a patient and a doctor, and Bohr's Institute for Theoretical Physics used this quotation or
So they honored this conversation under this title, what is PhD supervision? Okay, so try to understand it in your own ways. Okay, so today we discuss about pedagogy, students' pedagogy, supervisors' pedagogy, and also the regulations, a little bit ethics, and the need of collaborations, ultimately publication, patent, and ultimately we also discuss about the duty versus responsibility towards the society, towards the nation, at first towards your institution, your university. Okay, thank you. So these are the references, and this is a very good issue of science. I'm also thankful to Professor Dr. Mohan Raj Sharma, Research Director of Institute of Medicine, uh, for his contribution by organizing 2 days program uh, entitled How to Supervise Students, PhD students, and how to supervise. What is supervision? And also I'm thankful to ChatGPT because I have asked a couple of questions to guide me that I have discussed today. Okay, thank you. Institute of Science and Technology, Trivandrum University, Nepal.